So medium ma ke move garcha? The disturbance moves, right? Wave ma ke move bhairachha? Disturbance moves, but not the ke move hundaina? Particle. But not the medium particle. ठीक छ? अब types of waves मा कति किसिमको पढ्या थियौ हामीले? दुई टाइप्स longitudinal wave and lateral waves. हो त्यो पछि गर्ने. फर्स्ट चाहिँ हामी भनौं the mechanical wave. Mechanical wave भने के हो? That wave requires medium. Oh, मैम mechanical कति wave कति आइरहेको छ मैम? त्यो तपाईको नेटको प्रब्लम हो. सबैजनाले आवाज कटेर आएछ? छैन. No ma'am. छैन म्याम. नॉन मैकेनिकल वेव्स भने के हो? Which does not need medium. Electromagnetic does not need medium for propagation. Very good. Which does not need medium अनि यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेव्स पनि भनिन्छ. अनि एउटा थर्ड किसिमको जुन अहिले चाहिँ हामी पढ्दैनौ त्यो हो म्याटर वेव्स. त्यो पछि तपाईले अर्कै टपिकमा डी ब्रोग्लीज वेव्स पढ्दाखेरि पढ्छौं. These are the waves associated कुनै पनि बडी मुभ भइराछ भने there is always a wave associated with it. त्यो डी ब्रोग्ली वेव भन्छ. यो चाहिँ हामीले पढ्ने होइन. अहिले चाहिँ हामीले मेन पढ्ने हो मेकानिकल वेव. ठीक छ? यसमा चाहिँ कसैलाई केही समस्या छैन? No ma'am. यो हटाइदेऊ अब. हटाइदिनु. Okay ma'am. मेकानिकल वेव्स मेटर को साझा गर्न होला सायद. Matter waves, so these are the waves associated with moving bodies. These are अहिले इम्पोर्टेन्ट छैन यसको लागि. अहिले के इम्पोर्टेन्ट हो? मेकानिकल वेव. त्यो भनेको कुन हो? The waves which need medium for म्याम अघिको लेखी भएकै थिएन थोरै. अघिको थोरै लेख्नै भएको थिएन. अलि फास्ट लेखौ न त्यसलाई. Matter wave. These are the wave associated with mechanical body. Moving bodies. Body ma'am. Kun body? Moving body. Moving bodies. कुनै पनि if any body is moving, there is always a wave associated with. हामी मुभ गर्दा पनि हुन्छ. त्यो डी ब्रोग्लीज वेव भनेर पुरै पढ्छौ भने अहिले लेखिदिए मात्रै हो. Now the waves which need a medium for propagation are known as mechanical waves, and in this also we have two types of waves. हामीले डिस्कस गरिसकेको हो भनेर म मेन नोट्स, यो नोट्स भनेको जुन म अहिले दिइराछु छु, यो नोट्स एक्जाममा पढ्ने बेलाको लागि हो. त्यो याद राख्ने कि ल यो भयो यसपछि यो आयो. एक एक वर्ड को पढ्ने. पीडीएफ पहिला पनि यो सबै वेव्स को आइसकेको छ तपाईहरुसँग. त्यसमा चाहिँ हामी दुईटा क्लासिफिकेसन गर्छौं. ट्रान्सभर्स वेभ र longitudinal. longitudinal waves मा चाहिँ के हुन्छ भन्नु त? के हुन्छ? Parallel to the direction of energy. भनेपछि यो जुन हामीले मेकानिकल वेव्स को यो दुईटा क्लासिफिकेसन गरेका छ एज ट्रान्सभर्स र longitudinal वेभ, यो कसको बेसिसमा गरेका छ? मेकानिकल मोड अफ भाइब्रेसन. मोड अफ भाइब्रेसन. डाइरेक्सन अफ भाइब्रेसन भनौं कि मोड अफ भाइब्रेसन भनौं, एउटै कुरा हो. मोड अफ भाइब्रेसन को बेसिसमा मेकानिकल वेव्सलाई हामी ट्रान्सभर्स वा longitudinal भन्न सक्छौं. Longitudinal waves, the particles vibrate in direction
of the propagation. of propagation. जुन डाइरेक्सनमा एनर्जी गइराछ त्यही डाइरेक्सनमा पार्टिकल भाइब्रेट गरिराछ भने त्यसलाई भन्छ लन्जिट्युडनल. अनि यहाँ चाहिँ द पार्टिकल्स भाइब्रेट इन डाइरेक्सन. कुन डाइरेक्सन? Perpendicular to the direction. परपेंडिकुलर को सिंबल था है ना? Yes, ma'am. To the direction of propagation. ल अब एउटा एग्जांपल पनि दिदिउ त. लॉन्जिट्यूडनल वेव को एग्जांपल दिउ. Sound wave. वेरी गुड. Sound Sound wave. traveling. अनि यहाँ ट्रांसवर्स वेव को एग्जांपल दिउ. Radio wave, microwave. ल Gamma रेडियो ray. वेव, माइक्रोवेव, रेडियो, माइक्रो, गामा, Ma'am, लाइट, vibration in string. यो सबै ट्रांसवर्स वेव भयो. तर यो मेकानिकल ट्रांसवर्स वेव होइन. यिनीहरू चाहिँ कुन हो? नन मेकानिकल ट्रांसवर्स वेव है. Electromagnetic. Yes, ma'am. मेकानिकल ट्रांसवर्स वेव को एग्जांपल देऊ न. Ma'am, vibration in string. Yes, waves Of in string. string, the vibrations in string, the vibrations in water. पानी को जुन हुन्छ रिपल्स त्यो पनि यो भयो. ल यहाँ साउन्ड वेव्स को सँगसँगै एउटा भाइब्रेसन इन अरु कुनमा हुन्छ? यहाँ स्ट्रिङमा भएको भाइब्रेसन जुन छ त्यो लन्जिट्युडनल कि ट्रान्सवर्स? String transfer to ma'am. लन्जिट्युडनल हो. String में भएको. लन्जिट्युडनल हो. हो Ma'am, फेरि भन्नु transfer त to कि ma'am. String में भएको Ma'am, vibration question. transfer. स्ट्रिङ बने. स्ट्रिङ लङ्गिट्युडनल म्याम. स्ट्रिङमा जब भाइब्रेसन हुन्छ, यहाँ सुन यो स्ट्रिङ भयो. यसलाई म यहाँबाट थिच्छु भने यो यतै मुभ गर्छ, एनर्जी पनि यतै जान्छ, लन्जिट्युडनल भयो. तर यसैलाई नि मैले यहाँबाट थिच्न थाल्यो भने के हुन्छ? Transverse. ट्रान्सवर्स हुन्छ. हो भनेपछि स्प्रिङमा हुने वेभ. तर हामीले यसरी चाहिँ कतिचोटि हो यसरी त्यो थिच्ने होइन नि, हामी जनरली यसरी नै थिच्छौँ. त्यही भएर स्प्रिङमा भएको वेव्सलाई हामी लन्जिट्युडनलमै क्लासिफाई गर्छौँ. एउटा स्पेशल केस भयो होइन, म स्प्रिङलाई पनि स्ट्रिङ जस्तो युज गर्छु भने त्यो त अब ट्रान्सफर्स वेभ भइहाल्यो होइन. डोरी जस्तै स्प्रिङलाई युज गरेर ट्रान्सफर्स वेभ त्यसमा पनि गर्न सकिन्छ. नभए जनरली स्प्रिङलाई चाहिँ हामी के गर्छौँ? कम्प्रेस गरेर त्यसमा भाइब्रेसन हाल्छौँ. सो द्याट इज लन्जिट्युडनल वेभ. ल अञ्जली के सोध्ने बाबु? होइन म्याम, मिस्टेकली भयो. ल यो सबैजना हजुर मैम यो लाइट लङ्गिट्युड के रे ट्रान्सभर्स नि छ अनि इलेक्ट्रोमेकानिकल नि छ. ओ लाइटमा जुन लाइटमा जुन डिस्टर्बेन्स छ, द इलेक्ट्रिक फील्ड एन्ड म्याग्नेटिक फील्ड, it is in the direction perpendicular to the direction in which light is going. That is why it is transverse. अब त्यसलाई मिडियम नै चाहिँदैन. त्यही भएर यो इलेक्ट्रोम्याग्नेटिक वा त्यसलाई भनौँ नन मेकानिकल हो. सो नन मेकानिकल ट्रान्सफर्स वेभको एक्जाम्पल के भयो? लाइट. मेकानिकल ट्रान्सफर्स वेभको एक्जाम्पल के भयो? वेव्स इन स्ट्रिङ, रिपल्स इन वाटर. त्यो सबै मेकानिकल ट्रान्सफर्स भयो. यो होइन कि होइन इलेक्ट्रोम्याग्नेटिक छ कि नन मेकानिकल छ भने अब त्यो चाहिँ ट्रान्सफर्स हुनै सक्दैन, त्यस्तो छैन. हामीले फर्स्ट क्लासिफिकेसन नै गरिसक्यो. मिडियम चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने मेकानिकल वेभ, चाहिँदैन भने नन मेकानिकल. अब नन मेकानिकल अझै हामी लाइट पछि फेरि पढौँला. अहिले हाम्रो च्याप्टर मेनली फोकस छ मेकानिकल वेभमा. मेकानिकल वेभमा पनि मोड अफ भाइब्रेसन इफ इट इज इन द सेम डाइरेक्सन हामी लन्जिट्युडनल भन्छौँ. परपेन्डिकुलर छ भने हामी ट्रान्सफर्स भन्छौँ. यति लेखिसक्यो सबैजनाले? Yes, ma'am. ma'am. अब जुन यो प्रिस्मा मेकानिकल वेभ मिडियममा प्रोपोगेट गर्छ त्यसको द मेकानिजम के हुन्छ? Requires what? के चाहिन्छ?
के भयो सबैजना डिस्कनेक्ट भयो कि क्या मैम Elasticity and Elastic inertia. yeah. elasticity and inertia is required. भेरी गुड यो हामी एकदम सर्ट नोट जुन एक्जामको बेलामा ठ्याक्कै रिभाइज गर्नको लागि चाहिन्छ त्यो लेखिराछौँ है Main position. भेरी गुड मेन पोजिसन अगाडि कम्प्लिट गरौँ त Yes. कसरी पिरियोडिकली हैन Some अनि द भाइब्रेसन इज पास फ्रम कसलाई पास हुन्छ हाँ the radiation is passed from the मुभमेन्ट पनि मुभ भइराछ भने म एनर्जीको सँगसँगै यसलाई मोमेन्टम पनि भनिदिन्छु द एनर्जी और मोमेन्टम मुभ फ्रम वन पोइन्ट टु अनदर बट मैम हजुर मोमेंटम भनेको प्रोडक्ट अफ मास इन्टु भेलोसिटी बिल्कुल त्यो पार्टिकल पहिला मुभ भइरहेको थिएन अब चाहिँ त्यसमा भेलोसिटी आयो पहिला रेस्टमा बसेको थियो त्यसलाई भेलोसिटी दियो भने हामीले उसलाई के दियो मोमेन्टम दियो momentum. अनि मैम पार्टिकल भनेको एक्सट्रीमली भेरी स्मॉल मतलब कुनै पोइन्टेड हैन मैम जस्तो वेभको मोलिक्युल्स अफ मीडियम त्यो मिडियममा चाहिँ ठ्याक्कै एउटा पार्टिकल दुईटा पार्टिकल भनेर हुँदैन नि त्यो त एटम्सहरुको जुन अरेन्जमेन्ट छ त्यो जब हामी यो ड्रा गर्छौं यो पार्टिकल त मिडियममा त इन्फाइनाइट पार्टिकल छ नि यहाँ यो त हामीले आफ्नो क्ल्यारिटीको लागि वन पार्टिकल टु नेक्स्ट पार्टिकल भनेर बुझ्या त्यो त एकैचोटी साइमल्टेनियसली भइरा हुन्छ अनि केसको ट्रान्सपोर्ट हुँदैन देयर इज नो नेट ट्रान्सफर अफ मास पार्टिकल चाहिँ एक ठाउँबाट उठेर अर्को ठाउँमा जाँदैन हुन्छ हुन्छ थ्यांक यू ठीक छ यो कुरा एकदम क्लियर भयो अब यो हटाइदिऊ तपाईले स्क्रिनशट गरेर राखे पनि हुन्छ है यस म्याम अब यहाँ तपाईहरुले नोट गर्नुपर्ने दुईटा एकदम इम्पोर्टेन्ट कुरा फर्स्ट कुरा चाहिँ के हो अघि हामीले लेखे एनर्जी और मोमेन्टम मूव नट मास वेभमा यो कुरा चाहिँ इम्पोर्टेन्ट थाहा हुनु पर्यो र सेकेन्ड एउटा कुरा यहाँ म भाइब्रेशनल मोसन हुन्छ ऑसिलेशन मोसन भनिराछु हैन इफ देयर इज vibrational motion ही भनौं vibrational motion और oscillatory motion जस्तो कि हामी हेर्छौं नि केमा सिम्पल पेन्डुलममा हेर्छौं हैन there is no transfer of energy एनर्जी को तो ट्रान्सफर हुँदैन नि सिम्पल पेन्डुलममा पेन्डुलम आफै मुभ गरेर हुन्छ कि त्यसले गर्दा त्यो बाकीहरु पनि मुभ गर्न थाल्छ मैम आफै गर्दैन नि सो दिस इज नट वेभ यो चाहिँ दिस इज नट वेभ मोसन हुनको लागि के हुनु पर्यो ट्रान्सफर अफ एनर्जी एन्ड मोमेन्टम त्यो हुनै पर्यो मात्र भाइब्रेशनल मोमेन्ट छ ऑसिलेशन मोसन छ त्यसलाई चाहिँ हामी वेभ मोसन भन्दैनौं वेभ मोसन को लागि एनर्जी को ट्रान्सफर फ्रम वन पोइन्ट टु अनदर हुनु पर्यो मास को ट्रान्सफर चाहिँ हुँदैन अब यसको मेकानिजम चाहिँ भाइब्रेशनल मोसन हुन्छ जहाँ हामीले एनर्जी दियो
त्यहाँको पार्टिकल भाइब्रेट गर्न थाल्छ। ऊ जब भाइब्रेट गर्छ त्यसले आफ्नो नेबरिङ पार्टिकललाई पनि सँगसँगै तानेर त्यसमा पनि मुभमेन्ट इन्ड्युस गरिदिन्छ। ठिक छ? ठिक छ कि छैन? ठीक छ मैम। ठीक छ मैम लास्ट पेज मैम लास्ट पेज एक देखाइदिनु न। यहाँ लास्ट पेज होइन, मैले डाइरेक्टली लेख्दै बोर्ड मेटाइसके। स्क्रिनशट गरेर राख्नु प्लिज। यस मैम। मैम हजुर त्यो ट्रान्सफर अफ नट ट्रान्सफर इनर्जी थियो नि, अनि त्यसपछि दिस इज नट के थियो त्यो? दिस इज Last नट page. वे। मैले भने जब भाइब्रेशनल मोशन छ, आइसोलेटरी मोशन छ, जस्तो कि पेन्डुलम मुभ गरिरहेछ, भाइब्रेट त गरिरहेछ त्यतिखेर, तर यहाँ एनर्जी त ट्रान्सफर भइरहेको छैन फ्रम वन पोइन्ट टु अनदर। पेन्डुलमको एनर्जी पेन्डुलममै हुन्छ, पोटेन्शियल एनर्जीबाट काइनेटिकमा चेन्ज हुन्छ, काइनेटिकबाट पोटेन्शियलमा चेन्ज हुन्छ, तर जति एनर्जी छ त्यो पेन्डुलममै बस्छ। हामी फ्रिक्सनलाई चाहिँ यहाँ इग्नोर गरेका छौँ है। इफ अ पेन्डुलम इज मुभिङ इन अ भ्याक्युम, त्यो मुभमेन्ट भाइब्रेशनल मोशन हो, ओसिलेटरी मोशन हो, तर एनर्जीको ट्रान्सफर छैन भने त्यो मोशनलाई चाहिँ वेभ मोशन भन्दैन। त्यो कुरा यहाँ किन भने भाइब्रेसन हुन्छ भनेर कतिजना त्यो वेभ मोशन र ओसिलेटरी मोशनमा कन्फ्युज हुन्छ भनेर। टर्म्स पनि उस्तो उस्तै आउँछ, दुईटामै टाइम पिरियड आउँछ, दुईटामै फ्रिक्वेन्सी आउँछ। कुरा बुझ्यो कि बुझेन? अब यो लाइन कम्प्लिट गर त। द ट्रान्सवर्स वेव्स इन्भल्भ चेन्ज इन, के चेन्ज हुन्छ? शेप। एक्ज्याक्टली, त्यसमा चेन्ज इन शेप हुन्छ। सो मोड्युलस अफ रिजिडिटी पढेको छ हैन? दिस इज रिस्पोन्सिबल फर ट्रान्सवर्स वेव मोशन। ठीक छ? सो यो केमा हुन्छ? सो सलिड, you can say transverse waves propagate in solid. यहाँ एउटा अझै कुरा हामी के भन्छौँ? The liquid surface. Very good. The liquid surface has rigidity, has shape changing. त्यसको rigidity केले गर्दा हुन्छ? Due to surface tension. Oh, surface tension ले गर्दा it behaves like stretched membrane. स्ट्रेच। हामीले के याद राख्नु पर्यो? ट्रान्सफर्स वेव्स हुन्छ सलिड्समा प्लस on the surface of, ठीक छ? स्क्रिनशट ल्याऊ, म यो हटाउँछु अब। ओके मैम। लॉन्जिट्यूडनल वेव्स मा चाहिँ के हुन्छ? लॉन्जिट्यूडनल वेव्स, what do they involve? Change in volume. Change in भनेको यो टेम्पररी चेन्ज है। Yes ma'am. टेम्पररी चेन्ज इन वॉल्यूम और के भन्न सक्छौँ? के चेन्ज भइरहेछ? Bulk model. डेन्सिटी, प्रेशर हैन, यो कुरा चेन्ज भइरा हुन्छ। सो यसको लागि चाहिँ बल्क मोडुलस, चेन्ज इन वॉल्यूम को लागि कुन मोडुलस अफ रिजिडिटी पढ्या थिए? बल्क मोडुलस longitudinal wave longitudinal propagation. propagation. यो भनेपछि यो कुन कुनमा हुन्छ? Solid, liquid, gas in all. Exactly, solid, liquid, gases सबैमा longitudinal wave चाहिँ देखिन्छ। ठीक छ? अनि यहाँ एउटा क्वेशन हामीले के भनेको थिए?
longitudinal waves Longitudinal are also called कुन wave? pressure wave. Exactly. यसको चाहिँ मैले पहिल्यै लेखाइसकेको छु भनेर अहिले लेखाउँदैन। Yes, ma'am. अहिले अहिले जति कुरा तपाईहरुलाई लेखाएको छ त्यति कुरा राम्ररी बुझेर राख्यो भने एक्जाम्समा मार्क्स नआउने चान्स छैन। क्लियर गर्दियौ? Yes, ma'am. अब हामी some important parameters. म्याम अलिक एकछिन स्क्रिनशट हुन दिनु न एकछिनको लागि। यसको रेकर्डिङ पनि राख्दिन्छु म युट्युबमा। त्यसमा चाहिँ पज गरेर फेरि हेरे हुन्छ। ओके? र अब म वार्निङ दिदैन कि म अब हटाइराछु। जब कुनै पेज कम्प्लिट भए एउटा स्क्रिनशट चाहिँ लिइहाल्नु। सबैको फोनमा अब त्यो सर्टकट सिकेको छ कि छैन स्क्रिनशट कसरी लिने? मैम मेरो त 3-4 दिनदेखि यसमा पीडीएफ माथिबाट 4 फिंगरलाई त्यो गर्ने। सब मोबाइलमा सब सिस्टम हुन्छ यार, त्यो त त्यसरी फिंगर कहाँ सबैको हुन्छ? फरक फरक हुन्छ। अब मलाई थाहै छैन कि कसरी गरौँ स्क्रिनशट। म सिधै ल्यापटपमा कसरी? भिडियो रेकर्ड गर्छु। पावर बटन अनि साउन्डलाई भोल्युम कम गर्ने बटन थिच न स्क्रिनशट भइहाल्छ। होइन मैले के सोध्यो ल्यापटपमा लिन आउँछ है? ल्यापटप पनि युज गरिरहेछ नि कति जनाले। आउँछ म्याम। स्क्रिनशटको बटनमा हुन्छ। कसरी लिन्छौ? ल्यापटपमा कसरी लिन्छ? प्रिन्टमा गएर त्यसलाई होइन यहाँ सुन्नु। स्क्रिन गर्ने म्यामलाई भन्न देन न के भन्छ म्याम। म्याम भन। प्रिन्ट स्क्रिन लिने, प्रिन्ट स्क्रिन गर्ने वर्डमा पेस्ट कन्ट्रोल सी कन्ट्रोल बी। स्क्रिन है प्रिन्ट स्क्रिन एउटा अथवा पेन्टमा पनि जसमा भयो नि त्यो पेस्ट गरेर राखिहाल्ने। ओके? र कति नयाँ ल्यापटप्सहरुमा त प्रिन्ट स्क्रिन गरेपछि त्यसले आफै त्यसलाई फोटो भएर फोटोजमा सेभ गरिसकेको हुन्छ। अब यहाँ ट्रान्सभर्स वेव्स को हामी दुईटा एकदम इम्पोर्टेन्ट। ट्रान्सभर्स वेव्स मूव एज क्रेस्ट एन्ड क्रेस्ट भनेको के हो? Ma'am, it is the portion of the medium which is raised temporarily above the normal position. Exactly, the portion of the medium which goes above the normal position of mean position. यो एउटा यहाँ वेव भयो ल या ट्रान्सभर्स वेवमा ड्रा गरौँ। ठीक छ? यो पूरा रिजन this is yes, and the portion of the medium which is below the mean position is called throw. As a book ma यो position बन्या छ यो के हुन्छ थाहा छ? इक्विलिब्रियम पोजिसन म्याम। यो हैन। यो पोइन्टलाई चाहिँ भन्छ सेन्टर अफ क्रेस्ट। यो पोइन्टलाई भनिन्छ सेन्टर अफ कसको माइक अन छ अफ गरौँ। लेखाउनु पर्छ जब क्रेस्ट को लेखिसक्यो भने ट्रो को आफै लेख्छौ। सेन्टर अफ क्रेस्ट, सेन्टर अफ क्रेस्ट आवाज आइरहेको छैन म्याम? बोलिरही छैन। Center of crest is the point of maximum displacement above the mean position. ठीक छ? अब यहाँ random मक्कालाई कृष्ण एकचोटि अब ट्रो को डेफिनेसन भन्नु त। क्रेस्ट को मैले लेखे, ट्रो को भन्नु। The position of medium which goes below the mean point. Below the mean point है, below the mean position भन्नु पर्छ। के मिड पोइन्ट भनेको नि एउटा पोइन्ट होइन नि, त्यो पुरै यो पुरै लाइन नै हो नि हाम्रो मेन पोजिसन त। अनि अब सेन्टर अफ ट्रो कसले भन्छ? मै नाम लिन्छु पर्खिनु। मैम मिनिमम डिस्प्लेसमेंट नीरज कुमार यादव। Position, mean position. मिनिमम डिस्प्लेसमेंट बिलो द मीन पोजीशन।
रितेशलाई भन्या होइन मैले, नीरजलाई भन्या हो। नीरज कुमार यादव कहाँ गयो? नीरज Yes, ma'am. ल भन्नु त, व्हाट इज सेन्टर अफ ट्रो? थाहा छैन म्याम, बिर्सिहाल्यो। बाबु हो दादी। त्यो भएन नि बाबु, क्लासमा चाहिँ त्यो म बीचमा सोध्ने रिजन के हो? फेरि तपाईँहरू बीचमा भाग्यो भने मलाई कसरी थाहा हुन्छ? त्यसरी भाग्न पाएन नि। जब ट्रान्सफर्स वेमा हामीले भनेको क्रेस्ट भनेको यो पुरै जुन यो माथि मेन पोजिसन भन्दा माथिको सबै पोजिसन क्रेस्ट पोजिसन, तर सेन्टर अफ क्रेस्ट भनेको जुन चाहिँ म्याक्सिमम माथि डिस्प्लेस भएको छ त्यो सेन्टर अफ क्रेस्ट। त्यसरी ट्रो भनेको द रिजन विथ डिस्प्लेसमेन्ट बिलो द मेन पोजिसन, र जहाँ म्याक्सिमम डिस्प्लेसमेन्ट भएको छ तलको पोजिसनमा त्यसलाई चाहिँ भन्छ ट्रो। ल क्लियर गरे है? सिमिलरली हामी यही कुराको लन्जिट्युडनलको लागि डिफाइन गर्दाखेरि हामीले के भन्नु पर्यो? क्रेस्टको ठाउँमा के याद छ यहाँ? compression र त्यसको rarefaction. So longitudinal waves move in the form of compression and rarefaction. Compression is the region. के हुन्छ compression region मा? Density of particle is more. The portion density of the particle भन्ने कि density of the medium भन्ने? medium particle को density हुँदैन। त्यो होइन, त्यो बोल्दाखेरि त्यो मुखबाट निस्क्या हो, बुझेको चाहिँ छ उले, मलाई थाहा छ। Compression is the portion of the medium which has, सधैँभरि हुन्छ कि एकछिनको लागि मात्रै हुन्छ? कुनै पनि सधैँभरिको लागि कहाँ हुन्छ? एकछिनको लागि मात्रै। Temporary. Decrease in pressure. Volume मा चाहिँ के हुन्छ? Temporary. Decrease. Yes. Decrease in volume. अनि density चाहिँ के हुन्छ त्यहाँ? Density increases. Increase. Exactly. बुझेर यादै गर्नु पर्दैन, बुझेछ भने त यहाँ केही गाह्रो हुन्छ। अब यही रेरिफेक्सन को डेफिनेसन चाहिँ कसले भन्छ? एउटा जना बोइजहरु मध्ये गरौँ त एकजनाले। मैम हजुर, कंप्रेशन इज द कंप्रेशन हैन, रेरिफेक्सन भन्या। कंप्रेशन त मैले लेखिसके बाबु। मैम कंप्रेशन इज द पोर्शन हो कि त्यो पोजिसन हो? पोर्शन अफ द मीडियम। मीडियम को भाग, त्यो भाग पोर्शन भने के हो? भाग भयो हैन? सो रेरिफेक्सन इज द पोर्शन अफ द मीडियम। अनि which has temporary decrease in pressure, increase in volume and decrease in density. Very good, exactly. अब याद गर्न पनि सजिलो भयो कि भएन? Region with the particles. ठीक छ, अब यो लेखिसकेपछि अब नयाँ कुरा। Pressure, increase in volume and decrease in density. हो, अब एम्प्लिट्युड भनेको के हो? Height above mean position. Maximum displacement. The maximum value of displacement From mean position. Maximum height of the wave. मैक्सिमम हाइट मा पनि जान्छ, तर हामी भन्दाखेरि डिस्प्लेसमेन्ट को टर्म्स मा डिफाइन गर्छौं है। मैक्सिमम डिस्प्लेसमेंट अफ द पार्टिकल। पार्टिकल कहाँ मूव भइराछ? द पार्टिकल इज वाइब्रेटिंग अबव इट्स मीन पोजिशन। So the maximum displacement of the particle from its mean position is called amplitude. त्यो चाहिँ आफै कंप्लीट गर्ने। ल अब यो भने यो तो एम्प्लिट्युड हो? नो मैम। हो मैम। ओ यो हो, अनि यो हो भने यो पनि हो कि होइन? यस मैम। दुईटै एम्प्लिट्युड हो। एक्ज्याक्टली, ठीक छ।
अनि यही जब हामी ल यो स्प्रिङमा यो चाहिँ कम्प्रेसन भयो अनि त्यसपछि फेरि यो रेरिफेक्सन भयो, फेरि कम्प्रेसन भयो। त्यो भने यसको जुन मेन पोजिसन यहाँबाट पार्टिकल यसरी मुभ भइरहेछ, यो पार्टिकल आफ्नो मेन पोजिसनबाट कतिको अगाडि गयो, द्याट इज एम्प्लिट्युड। कति जनाले कम्प्रेसन टु कम्प्रेसनलाई एम्प्लिट्युड लेखिदिन्छ, त्यो होइन है। यहाँ चाहिँ हामी किन जहिले पनि एम्प्लिट्युड बनाउँदाखेरि ट्रान्सफर्सको किन डायग्राम बनाउँछ, यो हेर्न सजिलो छ। यसरी जब पार्टिकल मुभ भइरहेछ त्यसको म्याक्सिमम डिस्प्लेसमेन्ट कहाँ हुन्छ, जहाँ चाहिँ नजिक आएको छ, कि कम्प्रेसनमा पनि जहाँ चाहिँ धेरै टाढा गएको छ। त्यही भएर यहाँ देखाउन गाह्रो भएको भएर बुकमा जहिले पनि डायग्राम चाहिँ यही ड्र गर्ने है। एम्प्लिट्युड र वेभलेन्थमा लन्जिट्युडनल वेभ छ भने कन्फ्युज हुने होइन। ठीक छ, अब डेफिनेसन वेभलेन्थ। व्हाट इज वेभलेन्थ? Distance between two consecutive crest and trough. होइन, लास्ट क्लासमा मजाले मैले भनेको थिएँ, it is the distance traveled by a wave complete cycle during the time of by a wave in the time, कति टाइममा taken by the particle to complete one oscillation. Particle complete one vibration भन्ने कि oscillation भन्ने एउटै कुरा हो हैन। अनि यहाँ it is distance between consecutive points in phase. Oh, two consecutive points in phase. हामी फेजमा अहिले आउँछ फेरि। particles in phase दुईटा adjoining crest फेजमा हुन्छ, त्यही भएर crest to crest, trough to trough, compression to compression, rarefaction to rarefaction त्यसलाई लिन्छ। र longitudinal waves मा चाहिँ compression to compression लाई ठ्याक्कै lambda भनेर देखाउँछ। rarefaction को center of rarefaction निकाल्न गाह्रो छ, त्यही भएर compression to compression लाई lambda भनेर डायग्राम मा देखाएको हुन्छ। ठीक छ, यहाँसम्म प्रब्लम छैन? छैन म्याम। अब हामी गरौँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी के हो? the number of oscillations made per vibration भन्छ, oscillation भने पनि एकदम करेक्ट छ है। the number of vibrations made per second completed by the particle in 1 second। ठीक छ, यसलाई चाहिँ f बाट डिनोट गरिन्छ। अर्को एउटा टर्म हुन्छ टाइम पिरियड। के हो? Ma'am, it is the time taken by a particle to complete one vibration. The time taken by the particle to complete one very vibration. good। अब यो सबै कुरा हामीले वाइब्रेशनल मोसनमा पनि पढ्या थियो, फेरि रिपिट गरिरहेको छु। ऑसिलेटरी मोशन, पिरियोडिक मोशन, सबैमा यो फ्रिक्वेन्सी टाइम पिरियड पढ्या थियो। त्यो पनि बुझ्नु पर्छ, नभए त अब त्यो पिरियोडिक मोशन वेभ मोशन उस्तो उस्तै हो। time period, the time taken particle to इसको यूनिट चाहिँ के हुन्छ? सेकेन्ड। यसको यूनिट चाहिँ के हुन्छ? हर्ट्ज हैन। अब इन टाइम t नंबर अफ ऑसिलेशंस कति हुन्छ? 1 yes हैन, हामीले भन्यो हैन, द नंबर अफ वाइब्रेशंस कंप्लीटेड बाय पार्टिकल। yeah, 1 oh I'm thinking something else। complete one अनि in time 1 number of oscillations कति हुन्छ? 1/t 1/t 1/t
र यहाँ हामीले डेफिनेसन के भनेको छ, द नम्बर अफ भाइब्रेशन्स कम्प्लिटेड इन वन पार्टिकल दिस इज इक्वल टु frequency. तो हामीले के रिलेसन निकाले, फ्रिक्वेन्सी इज इक्वल टु टाइम पिरियड को इनवर्स. So hertz को is the same as writing second को inverse. Clear भयो? र यो स्क्रिनशट ल्याऊ अनि हामी सबभन्दा अब इम्पोर्टेन्ट टपिक्समा आउँछौँ. के भनेको थियो, स्टेट त्यसले कम्प्लिटली दिन्छ at any given time. ठिक छ? It is expressed as phase angle. यसलाई जहिले पनि हामी एंगल को टर्म मा भन्छौं and is denoted by the letter phi. अब यहाँ मोशन यहाँ हेर, जब मैले यहाँ एनर्जी दिए, यहाँ दिन बित्तिकै यो पार्टिकल तलमाथि मुभ गर्न थाल्यो, ठ्याक्कै टाइम टी पछि उ फेरि यही आउँछ र वेभले तबसम्म कति डिस्टेन्स ट्राभल गरिसकेको हुन्छ, लैम्डा. And lambda is the distance traveled by the wave in the time taken by the particle to complete one vibration. भने यसले जब एउटा मोशन कम्प्लिट गर्यो, एनर्जी चाहिँ यहाँ आइपुग्यो भने के हो, यो पार्टिकलले ठ्याक्कै माथि मुभ गर्न थाल्यो. अनि यो पार्टिकल र यो पार्टिकलको मुभमेन्ट म एकैचोटि हेर्छु भने यो पनि माथि गइरहेछ, यो पनि माथि, भने दुईटाको सेम छ कि छैन? त्यो जब पार्टिकल सेम डाइरेक्सनमा छ, सेम पोजिसनमा छ भने तिनीहरूको बीचको फेज एंगललाई हामी भन्छौं 2 पाई. कुनै कुनै बुकमा 0 पनि भने हुन्छ. इफ द टू पार्टिकल्स आर इन फेज, वी से दैट देयर फेज एंगल इज 2 पाई और 0. हामी चाहिँ 2 पाई लिएर जान्छौं. 0 भने पनि एउटै हो, तर 2 पाई बाट अझै हामीलाई क्लियर हुन्छ. यति कुरा बुझ्यो कि बुझेन? अब यहाँ भएको पार्टिकल ठ्याक्कै 2t टाइम गइसकेपछि यसले चाहिँ दुईटा मुभमेन्ट गरेर ठ्याक्क माथि जान थाल्छ, यसले एउटा गरेर माथि जान थाल्छ र यहाँ भएकोले ठ्याक्कै आफ्नो फर्स्ट मोशन सुरु गर्छ. भने यो पार्टिकल र यो पार्टिकलको बीचको पनि फेज सेम भयो. हामी यिनीहरूको बीचमा पनि कि चाहिँ 2 पाई भन्छौं कि 4 पाई, यसको इन्टु 2, यहाँ चाहिँ 2 पाई इन्टु 1. जे भए पनि हामीले जनरली n स्पेसिफाई नहीं गर्दैनौं. If the two particles are in phase भने के हो, both are in the same position of displacement from mean position and moving in the same direction, they are said to have a phase angle of 2 pi. यहाँ ठीक छ? यति कुरा बुझ्यो कि बुझेन? अनि जुन पार्टिकलले ठ्याक्कै the particle which starts moving after time t or multiple of t is always in phase with the reference particle. यो कुरा बुझ्यो? बीचमा मेरो आवाज गएको हो? छैन.
वेभ हुँदाखेरि मैले मेरो रेफरेन्स पार्टिकल मैले यो चुज गर्न सक्थे, यो म सिम्प्लिसिटीको लागि यो चाहिँ मेरो रेफरेन्स पोइन्ट ओ भने हैन। अब यसको जुन एडजोइनिङ पार्टिकल छ, यहाँ भएको पार्टिकल छ, यसले ओ भन्दा एकछिन पछि मुभ गर्न थाल्छ, हो कि हैन? सो इट always has some phase difference with respect to O को respect मा यसको ठ्याक्कै जुन adjoining particle भयो त्यसको बिचमा ठ्याक्कै कुनै न कुनै phase difference हुन्छ। That phase difference is given by angle phi। अब हामीलाई एउटा कुरा चाहिँ के थाहा थियो? The particle at distance lambda or n lambda from O is always in phase with O। यो पार्टिकल यसको ठ्याक्कै lambda पछिको पार्टिकल जहिले पनि इन फेज हुन्छ, यो पनि इन फेज हुन्छ, किन यो कहाँ छ? मेन पोजिसनमा, अब माथि गइरहेछ। यो पनि कहाँ छ? मेन पोजिसनमा, अब माथि। यो पनि मेन पोजिसनमा, अब माथि जान्छ हैन। सो द पार्टिकल एट द डिस्टेन्स लैम्डा, लैम्डा भनेको के हो? वेभलेन्थ है, और एन लैम्डा फ्रम ओ इज ऑलवेज इन फेज विथ ओ। यो एउटा कुरा याद राख्ने। सेकेन्ड कुरा के याद राख्ने? द पार्टिकल, यही कुरालाई अर्को टाइमको टर्ममा लेख्ने हो भने which starts moving time t after time t or nt है ना, t 2t 3t जे भए पनि है ना, is always in phase। in phase हुन्छ भने with respect to something हुनु पर्यो। यहाँ हामीले रेफरेन्स पोइन्ट कुन बनाएको छ? ओ। या मैले यो मेन पोइन्ट लिनु पर्ने नेसेसरी छैन। मेरो यो मेन पोइन्ट भयो भने यसको ठ्याक्कै लैम्डा पछि कुन पार्टिकल आयो? यो हैन। अनि x एन्ड y यिनीहरुको बीचको डिस्टेन्स कति छ? लैम्डा। यिनीहरु यो लैम्डा हो कि हैन? द डिस्टेन्स बिट्विन टु क्रेस्ट इज लैम्डा। लैम्डा डिस्टेन्समा भएको पार्टिकल्स आर अलवेज इन फेज। र यही कुरालाई टाइमको टर्ममा लेख्ने हो भने द पार्टिकल्स व्हिच स्टार्ट मुभिङ आफ्टर टाइम t और nt इज अलवेज इन फेज। यो पार्टिकलले जब मुभ गर्यो त्यसको ठ्याक्कै t टाइम पछि कुनले मुभ गर्न थाल्छ? यसले 2t पछि कसले मुभ गर्न थाल्छ? यो पोइन्टले हैन। यो कुरा बुझ्यो? यस म्याम। एउटा यस्तो भन्दियो। यस म्याम। यस म्याम। हैन। ल अब त्यो भएपछि मैले जुन भनेको कुरा त्यो समराइज गर्ने हो भने if distance is lambda, phi is equal to 2 pi। ठीक छ? अब मैले भने ल मानौ कुनै पार्टिकल छ एट द डिस्टेन्स लैम्डा बाई 2 भने phi को भ्यालु कति भयो? 2 pi by lambda into lambda by 2। 2 क्यान्सल भयो, lambda lambda क्यान्सल भयो, phi आयो कि आएन? इफ द डिस्टेन्स इज लैम्डा बाई 4 phi को भ्यालु कति आयो? 2 pi by lambda into lambda by 4। यो कुरा बुझ्यो कि बुझेन? बुझ्यो म्याम। बुझेन म्याम। हामीले यो कुरा भनेको यो त बुझे। इफ डिस्टेन्स इज लैम्डा phi इज 2 pi इन फेज छ भने हामी phi को भ्यालु 2 pi मान्छौं भनेर मैले सबभन्दा सुरुमै भने हो। यो पनि भने छ डिस्टेन्स लैम्डा भयो भने phi 2 pi हुन्छ। यस म्याम। अब मलाई यो न्यूमेरिकल आयो कि लो लैम्डा बाई 2 छ डिस्टेन्स। अब यिनीहरुको बीचको फेज एंगल कति भयो? क्याल्कुलेट गर्न सक्छौ। यो त त्यही हो नि। 10 पेन किन्दाखेरि 10 रुपैयाँ लाग्छ भने 5 पेन किन्दाखेरि कति रुपैयाँ लाग्यो? 5 रुपैयाँ। हो कि हैन? डिस्टेन्स लैम्डा छ भने phi यति छ, डिस्टेन्स यो छ भने phi कति छ? अब यहाँ लैम्डा बाई 4 मात्रै हैन। इफ द डिस्टेन्स इज से 3 लैम्डा बाई 8 तो भने phi कति हो? 2 pi by lambda into 3 pi by 8। 3 lambda by 8। आयो हैन? अब यो न्यूमेरिकल गर्ने एउटा तरिका भने अब एउटा अर्को यहाँ मैले जुन भने if time
इज इक्वल टू टी फाई भनेको कति हो 2 पाई 2 पाई हो कि होइन यो पनि मैले भने त्यही कुरा जुन ल्याम्डा को कुरा त्यही कुरा टी मा आयो नि हैन के आएन तो इफ द टाइम इज मानो टाइम पिरियड थियो 4 सेकेन्ड नम्बर लिएर गरौँ हैन अब कुनै पनि रेफरेन्स पार्टिकल यो जब यो पार्टिकल जो भनौँ यो पार्टिकल को ठ्याक्कै 2 सेकेन्ड पछि जसले मुभ गर्न थाल्यो 4 सेकेन्ड पछि जसले मुभ गर्न थाल्छ त्योसँग त टाइम डिफरेन्स पाई एंगल कति भयो 2 पाई 2 सेकेन्ड भयो भने कति भयो 2 पाई बाई टी टी को भ्यालु कति राखेको छ हामीले 4 सेकेन्ड इन्टु 2 सेकेन्ड भने कति आयो पाई आयो कि आएन यसरी न्यूमेरिकल गर्न सकिन्छ हामीलाई थाहा छ कि इफ टाइम इज इक्वल टु टाइम पिरियड पाई इज इक्वल टू 2 पाई अब यो टाइम को जे भ्यालु दिए पनि इफ इट इज इक्वल टू वट एभर एक्स वाई जेड भ्यालु देन फाई इज इक्वल टू 2 पाई डिवाइडेड बाय द टाइम पिरियड इन्टु एक्स वाई अब चाहिँ जुन मैले न्यूमेरिकल तपाईहरुलाई दिएको थियो लास्ट एक्सरसाइजमा त्यो गर्नु हामी 5 मिनेट बाँकी भइसकेका छौं नेक्स्ट क्लासमा मनोज सर आइसक्नु भयो कि हजुर म्याम सर सरी सर म अब यहाँबाट हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौं है